हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले फेरि न्युमेरिकल सिस्टम एन्ड कोड्सको चाहिँ होइन नम्बर सिस्टम एन्ड कोड्सको डिजिटल लोजिक सब्जेक्टको फेरि डेसिमल टु अक्टल कन्भर्जन भनेको छ। योबाट चाहिँ हाम्रो के छ भने पछाडि डेसिमललाई चाहिँ 112लाई चाहिँ डेसिमलबाट चाहिँ हाम्रो अक्टलमा चाहिँ कति हुन्छ त भन्ने कुरा चाहिँ लानु भनेको छ। फर द डेसिमल टु अक्टल, डेसिमललाई चाहिँ अक्टलमा कन्भर्जन गर्दाखेरि डिभाइड इन्टिजर बाई एन्ड, यसलाई चाहिँ यो बेस एन्डले चाहिँ यसलाई डिभाइड गर्ने अनि यो फ्र्याक्सनल पार्ट्सहरूलाई चाहिँ मल्टिप्लाई गर्ने अनि त्यही हो। यति गरिसके पछाडि हाम्रो चाहिँ आउँछ डिभिडेन्ड भनेको यो हुन्छ, डिभाइजर भनेको बेस हुन्छ, रिमाइन्डर भनेको बाँकी हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यति गरेर चाहिँ ठ्याक्क यस्तोबाट चाहिँ हाम्रो चाहिँ यतिबाट चाहिँ हाम्रो चाहिँ यति छ। यसलाई चाहिँ हामीले अब यो त बुझ्नुभयो होला। फर द डेसिमल, यो डेसिमल भ्यालुलाई चाहिँ यो भनेको डिभिडेन्ट हो। डिभिडेन्टलाई चाहिँ डिभाइजर 8ले गर्नु पऱ्यो। जुनमा चेन्ज गर्ने त्यसैको बेसले चाहिँ डिभाइड गर्ने त्यसलाई। जस्तै कि डेसिमलबाट बाइनरीमा लानुको लागि पनि के भएको थियो, बाइनरीबाट डेसिमल लानु मल्टिप्लाई गरिन्थ्यो भने अब फेरि डेसिमलबाट बाइनरीमा लानुको लागि त बाइनरी बेस 2ले डिभाइड गरिएको थियो। अनि अब फेरि डेसिमलबाट चाहिँ अक्टलमा लानुको लागि 8ले डिभाइड गर्नुपर्ने भयो क्या। यो चाहिँ यस्तो भइदियो। जस्तै कि हाम्रो अघिल्लो केसमा के थियो भने जस्तै डेसिमलबाट बाइनरी लानु पनि डिभाइड गरिएको थियो भने जस्तै डेसिमलबाट फेरि अक्टल लानु पनि डिभाइड नै गर्नु पऱ्यो क्या। डिभाइड बाई बेस 2ले गर्नु पऱ्यो, यो पनि बेस 8ले गर्नु पऱ्यो क्या। अनि त्यसपछि फ्र्याक्सनल टर्म लेख्नु पऱ्यो। यति भइदिइसक्यो। अब हामी यसलाई कन्भर्ट गरौँ। यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब जस्तै कि यहाँ भने चाहिँ जस्तै मानिलिउँ कि अब चाहिँ यहाँ भने चाहिँ हामीले 8ले गर्नुपर्ने। जस्तै हाम्रो क्वेसन के छ भने जस्तै कि 112 बेस 10 डेसिमल इज इक्वल टु हाउ मच अफ अक्टल बेस। 112 गर्दाखेरि 8ले गर्दाखेरि कतिचोटिमा जान्छ। 8ले हामीले डाइरेक्ट क्यालकुलेटरबाट पनि निकाल्नु सकिन्छ, क्यालकुलेटर मेथडबाट पनि गर्न सकिन्छ। 8ले गर्दाखेरि चाहिँ 14 रिमाइन्डर 0 हुन्छ। अनि 14 8 112 अनि फेरि 8ले 8 दुनो 8 एकान 8 हुन्छ, रिमाइन्डर 6 हुन्छ। अनि त्यस पछाडि यति भइदिइसकेपछि यति नै भइदियो। यो भने पछाडि एमएसबी, यो भनेको पछाडि एलएसबी। जस्तै कि यस्तोरी जान्छ। अनि त्यस पछाडि यस्तोरी जाँदा 160 हुने रहेछ। यहाँ कति हुने रहेछ 160 हुने रहेछ। बेस 8 इज इक्वल टु यति हुने रहेछ। अब यति भइदियो। यो चेन्ज गर्दाखेरि यति भइदियो होइन। अनि अर्को भने चाहिँ 2मा छ। अब बाइनरी 25 पोइन्ट अर्को 625 छ। 80 डेसिमलबाट चाहिँ हाम्रो अक्टलमा लानुपर्ने छ। यति डेसिमललाई चाहिँ अक्टलमा लानुको लागि जस्तै 8ले 25लाई 8 तिया 24 8 तिया 24 8 तिया 24 3 हुन्छ। अनि त्यसपछि 1 यो भनेको छ डिआइभिआइएस यो डिभाइजर, यो भनेको डिआइभिआई डिभिडेन्ट हुन्छ। यो भनेको आरइएमइएन रिमाइन्डर हुन्छ।
अनि यसले 8ले जाँदैन, त्यही भएको कारणले गर्दाखेरि के हुन्छ, यो भने पछाडि एमएसबी हुन्छ, यो भने पछाडि 1 भनेको एलएसबी हुन्छ। यो यस्तोरी लेखिन्छ। यो भनेको कति हुन्छ, यहाँ भनेको कति हुने रहेछ भने पछाडि 31 हुने रहेछ क्या, यति हुने रहेछ। अनि त्यस पछाडि अब यो केसलाई यति त भइसक्यो हाम्रो, यति 25सम्म त पछाडि पोइन्टदेखि पछाडि छ नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ 0.625 इन्टु 8 गर्दाखेरि कति हुन्छ, यति गर्दाखेरि 5, यति गर्दाखेरि हाम्रो के हुन्छ, हाम्रो भने पछाडि यति गर्दाखेरि 5.00 यति आउँछ। अनि त्यसबाट फेरि यति पनि 0.3वटा 0, यसलाई फेरि 3वटा 0 इन्टु 8 गर्दाखेरि 0.000 यति आउने भयो। यसो गर्दाखेरि कति भइदियो भने यो र यो लेख्ने क्या, यति लेख्ने। त्यसो गर्दाखेरि यता पछाडि भने पछाडि पोइन्ट यो 50 आउने भयो अक्टल, यति एन्सर आउने भयो। यो पोइन्ट पछाडि छ भने त्यसलाई नै जति बेस छ त्यतिले पोइन्ट पछाडिकोलाई गर्ने, अनि यो पछाडि आएकोलाई चाहिँ फेरि अगाडि लिएर त्यही बेसले सेम बेसले मल्टिप्लाई गर्ने 0 9जेलसम्म, त्यति हो, त्यही हो, यति भइदियो। अनि यस्तरी निकालिन्छ। थ्याङ्क यू एभ्रिवान। डेसिमल र डेसिमलबाट चाहिँ अक्टलमा चेन्ज गर्दाखेरि के गरिँदो रहेछ, डीबाट अक्टलमा लाँदाखेरि अक्टल डेसिमलमा दिएको छ भने बेस 10मा दिएको छ भने 8 गरेछ भने डिभाइड हुन्छ। ओके, इट्स ओके। थ्याङ्क यू एभ्रिवान।